दोलखास्थित माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँधस्थलमा पहिरोले पुरिएर बेपत्ता भएका तीनजनाको शव फेला, विभिन्न जिल्लामा गरी 30 जना अझै बेपत्ता। राष्ट्रसङ्घको महासभामा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किनुहुँदै। लेबननमा इजरायलको निरन्तर हवाई आक्रमणका कारण 10 लाख बढी जनता विस्थापित, अहिलेसम्मकै ठूलो संख्यामा जनता विस्थापित भएको त्यहाँका प्रधानमन्त्रीको भनाई। र नेपालमा पहिलो पटक हुन लागेको महिला भलिबल लिग आज सुरु हुँदै, उद्घाटन खेलमा काठमाडौँ स्पाइकर्स र ललितपुर क्विन्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सूरज, समाचार अब विस्तारमा। दोलखाको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँधस्थलमा रहेको हेडवर्क्सको विद्युत गृहमा शनिबार पहिरोले पुरिएर बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। हिजो साँझ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले पहिरोले पुरिएको विद्युत गृह नजिकै खोजी गर्दा 3 जनाको शव फेला पारेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 1 जना अझै बेपत्ता छन्। पहिरोमा परी नेपाली सेनाको गरुडगणका दोलखाका पहिरोमा परी नेपाली सेनाको गरुडगढ दोलखामा कार्यरत बेतडीका शङ्कर चन्द, तामाकोशी जलविद्युत केन्द्रमा कार्यरत नलपरासी प्रतापपुरका कृष्ण प्रसाद चौधरी र दोलखा बिगु गाउँपालिका 1 स्यालुका 30 वर्षीय जयराम तामाङको शव फेला परेको प्रहरी नायब उपरीक्षक डिएसपी युवराज खड्काले बताउनुभयो। पहिरोमा परी बेपत्ता भएका नेपाली सेनाका नरेन्द्र बहादुर पालको अवस्था भने अज्ञात रहेको डिएसपी खड्काको भनाइ छ। उनको खोजी आज बिहानैबाट सुरु गरिएको प्रहरीले जनाएको छ। पहिरोले विद्युत गृह क्षतिग्रस्त बनाएपछि 454 मेगावटको तामाकोशी विद्युत केन्द्रको उत्पादन ठप्प भएको छ। यसैबीच अविरल वर्षाका कारण बाढी पहिरो र डुबानमा परी मृत्यु भएकाको संख्या 192 पुगेको छ। गृह मन्त्रालयका अनुसार 30 जना भने अझै बेपत्ता छन्। प्राकृतिक विपत्तिमा परी 194 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। बाढी पहिरोको पछिको खोज उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4,500 भन्दा बढी विपद प्रभावितको उद्धार गरिएको प्रवक्ता तिवारीले बताउनुभयो। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सरकारले खोज उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको छ। यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पनि पहल भइरहेको गृह मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिएर आज स्वदेश फर्किँदै हुनुहुन्छ। प्रधानमन्त्री ओली कतारको धुवा हुँदै आज अपरान्न 4 बजेपछि नेपाल आइपुग्नुहुने उहाँको सचिवालयले जनाएको छ। असोज 4 गते न्युयोर्क पुग्नुभएका प्रधानमन्त्रीले अमेरिकामा रहँदा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्नुका साथै उच्चस्तरीय साइडलाइन भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गरेको स्वागत समारोहमा सहभागी हुनुभएको थियो। न्युयोर्कमा रहँदा उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया विदेश मन्त्री वाङ यी लगायतसँग भेटवार्ता गर्नुभएको थियो। यस्तै प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रममा सहभागी हुनुभएको थियो। मुलुकमा विपदको घटनाबाट ठूलो जनधनको क्षति भए पनि प्रधानमन्त्री ओली अमेरिकाबाट तत्काल नफर्किएको भन्दै आलोचना भएको छ। वर्षासँगै पहिरो खसेर अवरुद्ध भएका सडकमध्ये मकवानपुरको हेटौँडा काठमाडौँ र हेटौँडा धरान चतरा जोड्ने 3 वटा सडक सञ्चालनमा आएको छ। सडकको पहिरो पन्छाएसँगै त्रिभुवन लोकपथ अन्तर्गत हेटौँडा भैँसे सिमभन्ज्याङ पालुङ नौबिसे र मदन भण्डारी लोकमार्ग अन्तर्गत हेटौँडा सिन्धुली धरान चतरा खण्ड आजबाट खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै त्रिभुवन लोकपथ अन्तर्गत हेटौँडा भैँसे चितलाङ चन्द्रगिरी काठमाडौँ जाने सडक हिजो साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको थियो। वर्षासँगै खसेको पहिरो पन्छाएपछि ती सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिनुभयो। मकवानपुरको थाहा नगरपालिका 5 दामनमा भने पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। यस्तै कान्ति लोकपथको बकैया गाउँपालिका 12 घट्टे पाखा र वडा नम्बर 11 लामराङ आँपचौरमा पहिरोले र भीमफेदी गाउँपालिका 8 स्थित बागमती खोलाले पुल कटान गरेपछि सडक पूर्ण रूपमा अवरुद्ध छ। दक्षिणकाली छैमले सिस्नेरी सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङमा पहिरो खसेर कुलेखानी फाखेल फर्पिङ बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी निरीक्षक सापकोटाले बताउनुभयो। सिमखोलामा आएको बाढीले कुलेखानी सिस्नेरी फर्पिङ बाटो पनि पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। कुलेखानी मार्खु भित्री सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 1 सिमलाङमा पहिरोका कारण थानकोट कुलेखानी
बाटो पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। अवरुद्ध अन्य सडकमा पनि पहिरो पन्छ्याउने कार्य भइरहेको प्रहरीले जनाएको छ। पहिरोले क्षति पुर्याएको नलप्रासी पूर्वको चोरमारामा सडक अवरुद्ध भएको छ। आज बिहान हिलो र खाडलमा सवारी फसेपछि बाटो अवरुद्ध भएको हो। घण्टौँसम्म सडक अवरुद्ध हुँदा सवारीको लामो जाम परेपछि वैकल्पिक मार्गबाट यातायात सञ्चालनमा ल्याइएको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। हिलोमा फसेका सवारी हटाउने काम भइरहेको जिल्ला ट्राफिक कार्यालयले जनाएको हो। अहिले यात्रुवाहक सवारी र अत्यावश्यक सवारीलाई भित्री सडकमा सञ्चालन गरिएको छ। चोरमारा उकालोमा यसअघि पनि पटक पटक सडक बिग्रिने गरेको छ। कान्तिपुर डायरीमा पालो ब्रेकको कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गत शुक्रबार र शनिबारको निरन्तरको वर्षाका कारण मुलुकका 16 राजमार्गका 45 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकामा यातायात ठप्प बनेको सडक विभागले जनाएको छ। हाल उपत्यकाबाट बाहिरिने सबै राजमार्ग बन्द रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। नागढुङ्गा, धुलिखेल, दक्षिणकाली नाका लगायत स्थानमा यातायात सञ्चालन गर्ने क्रम जारी रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काले बताउनुभयो। नागढुङ्गा नाका नजिकैको झ्याप्ले खोलामा उपत्यका प्रवेश गर्ने सवारी साधन एकतर्फी रूपमा खुलाइएको छ। सो नाका आज साँझसम्म दुईतर्फी रूपमा सुरु गर्ने तयारी रहेको प्रवक्ता खड्काले बताउनुभयो। त्यस्तै उपत्यकाका अन्य नाका सञ्चालन हुन अझै केही दिन लाग्ने ट्राफिक प्रहरीले जनाएको छ। टोखा खहरे नाकाबाट भने हलुका सवारी साधन आवत जावत गरिरहेको प्रहरीले जनाएको छ। यसैबीच नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले सडकको अवस्था बुझेर मात्र सवारी सञ्चालन गर्न व्यवसायीहरूलाई आग्रह गरेको छ। लगातार 3 दिनसम्म अविरल वर्षाका कारणले आएको बाढी पहिरोले राष्ट्रिय राजमार्ग सहितका अधिकांश सडक क्षतिग्रस्त बनाएकाले अवस्था बुझेर मात्र सवारी सञ्चालन गर्न आग्रह गरिएको महासङ्घले जनाएको छ। सडकमा पहिरो जाने जोखिम अझै पनि कायम नै रहेकाले सचेत गराइएको महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। बाढी पहिरोले लमजुङमा निर्माणाधीन 40.27 मेगावटको सुपर न्यादी जलविद्युत आयोजनाको बाँध क्षेत्रमा क्षति पुर्याएको छ। मर्स्याङदी गाउँपालिका 6 र 7 सिमाना भएर बग्ने याङ्दी खोलामा निर्माण भइरहेको बाँध क्षेत्रको संरचना र बाँध क्षेत्रसम्मको सडकमा क्षति पुर्याएको प्रोजेक्ट म्यानेजर विमल ढकालले जानकारी दिनुभयो। बाढीले आयोजनाको क्रसर पनि बगाएको छ। बाढी पहिरोले निर्माणाधीन संरचनामा क्षति पुर्याउँदा निर्माण कार्य अघि बढाउन समस्या परेको ढकालको भनाइ छ। नेकपा माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयन गर्ने विषयमा उमेर हदको विषयले प्रवेश पाएको छ। नेतृत्वका लागि उमेर हदको विषय उठेपछि उमेर हद लगाउने वा नलगाउने विषयमा अध्यक्ष मण्डलले आज निर्णय गर्ने विद्यार्थी नेताहरूले बताएका छन्। माओवादी केन्द्रले विद्यार्थी संगठनको नेतृत्व चयनमा हस्तक्षेप नगर्ने तर उमेर हद मतदानबाटै टुङ्ग्याउन स्वायत्तता प्रदान गरेको छ। माओवादी पदाधिकारी बैठकले उमेर हदको विषयमा विद्यार्थी संगठनलाई नै स्वायत्तता प्रदान गर्ने निर्णय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बन्द सत्रबाटै उमेर हदको टुङ्गो लगाउने वा नलगाउने विषयमा चुनाव हुने र सो चुनाव मार्फत उमेर हदको पक्षमा चुनावी परिणाम आए पुनः मतदानबाट उमेर हदको टुङ्गो लाग्ने विद्यार्थी नेताहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले इजरायलको निरन्तर हवाई आक्रमणका कारण 10 लाख बढी जनता विस्थापित भएको बताउनु भएको छ। इजरायली आक्रमणले गर्दा अहिलेसम्मकै ठूलो संख्यामा आफ्ना नागरिक विस्थापित हुन पुगेको प्रधानमन्त्री मिकातीले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। इजरायली हवाई आक्रमणका कारण लेबनानको राजधानी बेरुत, दक्षिणी सीमा क्षेत्र लगायत स्थानबाट मानिसहरू अन्यत्र भएको प्रधानमन्त्री मिकातीको भनाई रहेको छ। विस्थापित भएका जनतालाई शिविरमा व्यवस्थापन गर्न तथा उनीहरूको आवश्यकता पूरा गर्न चुनौती खडा भएको त्यहाँका अधिकारीलाई उद्धित गर्दै बीबीसीले जनाएको छ। यस्तै घाइते हुनेको संख्या बढेका कारण अस्पतालमा समेत सुस्त सेवा प्रदान गर्न नसकेको बीबीसीले जनाएको छ। यसैबीच हिजोको आक्रमणमा 50 मारिएको लेबनानको स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। हिजबुल्लाका नेता हसन नसरल्लाहको हत्याको 2 दिनपछि इजरायलले सो आक्रमण गरेको हो। यता हिजबुल्लाले जवाफी कारवाही स्वरूप इजरायलको उत्तरी क्षेत्रमा रकेट प्रहार गरेको छ। अब खेल प्रसङ्ग। महिला भलिबल लिग प्रतियोगिताको पहिलो संस्करण काठमाडौँमा आजबाट सुरु हुँदैछ। असोज 19 गतेसम्म चल्ने प्रतियोगिताको सबै खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा हुनेछ। उद्घाटन खेलमा काठमाडौँ स्पाइकर्स र ललितपुर क्विन्स बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल अपरान्न 4:45 सुरु हुनेछ। यस्तै आजै हुने अन्य खेलमा मधेस युनाइटेड र कर्णाली एसविस तथा चितवन शक्ति र
गण्डकी ठ्यान्डर्सबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा ललितपुर क्विन्स, काठमाडौँ स्पाइकर्स, मधेस युनाइटेड, चितवन शक्ति, गण्डकी ठ्यान्डर्स, कर्णाली एसविप्स गरी छ टोली सहभागी हुनेछन्। छ टोली सहभागी लिग सिङ्गल राउन्ड रोबिनका आधारमा हुनेछ। शीर्ष दुई टोली उपाधिका लागि भिड्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सूरज बिदा हुन्छौँ। नमस्कार।